जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। न्याय सम्बन्धीको आधारभूत मान्यतालाई आत्मसात गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। न्यायपूर्ण समाज निर्माणमा समर्पित हुन आग्रह। व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनको पक्षमा उभिने एकीकृत समाजवादीको निर्णय। एमसीसी राष्ट्रको हित विपरीत रहेकाले यसमा थप व्याख्या आवश्यक रहेको भनाई। आगामी चैत्र 23मा नेपाल बार एसोसिएसनको निर्वाचन हुँदै कानुन व्यवसायी संस्थाले भाग लिने जानकारी। युक्रेनमाथि रुसको आक्रमण जारी। कम्तीमा 64 सर्वसाधारण मारिएको संयुक्त राष्ट्र सङ्घको भनाई। र 24 वर्षपछि पाकिस्तान पुग्यो अस्ट्रेलियन क्रिकेट टिम। राष्ट्रपति र प्रधानमन्त्रीले पाउने सुरक्षा खेलाडीले पाउने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले न्याय सम्बन्धीको आधारभूत मान्यतालाई आत्मसात गर्दै न्याय निरूपण प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल बार एसोसिएसनको 15औं अखिल नेपाल कानुन व्यवसाय राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले समयमा नै न्याय प्रदान गर्न र स्वतन्त्र न्यायपालिकाको मर्म र मान्यतालाई कायम राख्दै न्याय निरूपण प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। राष्ट्रपति भण्डारीले कानुन व्यवस्थाले आफूलाई अद्यावधि गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समता र न्यायपूर्ण समाज निर्माणमा समर्पित हुन आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले स्वतन्त्र न्यायपालिका, कानुनको शासन, संविधानको सर्वोच्चता, मानव अधिकार र कानुन व्यवसायको हकहित र न्यायका उपभोक्ताको अपेक्षा पूरा गर्न बार एसोसिएसनले थप प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले व्यवस्थापिका र कार्यपालिकाको चरित्र राजनीतिक हुने भएकाले यसका बीचमा यदाकदा उठ्ने अधिकार क्षेत्र सम्बन्धीका विषयमा कानुन व्यवसायले निष्पक्ष भूमिका खेल्नुपर्ने बताउनुभयो। यस सम्मेलनले न्यायपालिकामा हुने विकृति एवं विसङ्गतिलाई निर्मूल गर्ने सम्बन्धमा समय समयमा विभिन्न निकायबाट निकालिएका सही निष्कर्षहरूलाई कार्यान्वयन गर्न प्रभावकारी निर्णय लिनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। स्वच्छ सक्षम न्याय प्रशासन नेपाली जनताको निरन्तर चाहनाको विषय भइरहेको यथार्थता पुनः स्मरण गराउँदै न्याय प्रणालीलाई सुदृढ तुल्याउनका लागि आवश्यक पर्ने राय सुझाव प्रदान गर्न पनि यो सम्मेलन सफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। दक्ष कानुन व्यवसायीहरूको योगदानसहित न्यायपालिकाबाट आउने व्याख्या तथा प्रतिपादित सिद्धान्तहरूले संविधानवाद र लोकतान्त्रिक संस्थाहरूलाई समृद्ध बनाउँदै लैजान्छन्। वकिलको मूल लक्ष्य सुन्दर समाज निर्माण गर्ने भएकाले कानुन व्यवसायीले सधैँ देश, जनता र समाजलाई केन्द्रबिन्दुमा राखेर कानुनको वकालत र विकास गर्नुपर्ने हुन्छ। मुलुकमा भ्रष्टाचार निवारण गर्न, दिगो शान्ति कायम गर्न तथा सुशासन प्रवर्धन गर्न कानुन व्यवसायी, विधिशास्त्री, कानुनका प्राध्यापक एवं कानुनका विद्यार्थीहरूले प्रभावकारी अभियान सञ्चालन गर्न सक्नुपर्दछ। संविधानका मौलिक हकको व्यवस्था भएर मात्र हुँदैन, कार्यान्वयन पनि अपरिहार्य छ। ढिलो न्याय पाउनु भनेको न्याय नपाए सरह हो। निर्दोषले सजाय पाउनु अझ ठुलो अन्याय हो। त्यस्तै नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले गुणस्तरीय कानुनका लागि आफूहरू सचेत रहेको बताउनुभयो। उहाँले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउनका लागि आवश्यक कदमका बारेमा सम्मेलनमा छलफल हुने उल्लेख गर्नुभयो। कानुन व्यवसायी परिषदले गुणस्तरीय कानुन शिक्षा, अधिवक्ता परीक्षाको नयाँ व्यवहारिक पाठ्यक्रमको तर्जुमा, लयर्स एकाडेमी समेतको व्यवस्था रहेको समयानुकूल ऐन संशोधन विधेयक मसौदाको निर्माण, नवोदित कानुन व्यवसायीहरूलाई बहालमा
अदालतमा बहस परि सुरु गर्नमा सघाउ पुर्याउने हेतु अदालती अभ्यास प्रतियोगिता मुटकोट कम्पिटिसन व्यवस्था जस्ता सुधारको थालनी भइरहेको छ। समयानुकूलको प्रस्तावित कानुन व्यवस्था आचार संहिताको मसौदालाई यो सम्मेलनमा छलफलको विषय बनाइएको छ। यस्तै भ्रष्टाचार मुक्त न्यायपालिकाका लागि मूलतः न्यायपालिकाको विसङ्गति विकृति बिचौलिया र भ्रष्टाचार रोक्ने सम्बन्धमा प्रस्तुत प्रतिवेदनमा केन्द्रित रही आवश्यकता अनुसार संविधान कानुनमा संशोधन र निश्चित कार्ययोजना तयार गर्ने दिशातर्फ सहयोग पुग्ने गरी विषयगत छलफल गर्न लागिरहेका छौँ। सम्मेलनमा हुने बृहत छलफल र छलफलबाट निस्कने निष्कर्ष सुझावहरू तथा सम्मेलनबाट जारी हुने समसामयिक घोषणापत्रले भोलिका दिनमा न्यायपालिकाको सुधारका लागि थप मद्दत पुग्ने आशा र विश्वास लिएका छौँ। यस अवसरमा न्यायपालिकाको समग्र सुधारका लागि नियोगबाट थालिएको कदममा निरन्तर साथ दिनुहुने सम्पूर्ण बालिका कानुन व्यवसायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नियोगको आन्दोलनमा एकीबद्धता प्रदर्शन गर्ने विभिन्न पेसागत सङ्गठनहरू र नागरिक आन्दोलन र न्यायिक समाजप्रति आभार व्यक्त गर्दछु। सम्मेलनमा राष्ट्रपति भण्डारीले नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष ज्येष्ठ कानुनविद 95 वर्षीय कृष्ण प्रसाद भण्डारीलाई कानुन बङ्गमय शताब्दी पुरुषबाट दोसल्ला उडाई कदरपत्रद्वारा सम्मान गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीले व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदनको पक्षमा उभिने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको समाजवादीको स्थायी कमिटी बैठकले एमसीसी माथि व्याख्यात्मक घोषणालाई समर्थन गर्दै अनुमोदनका पक्षमा उभिने निर्णय गरेको नेता गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। उहाँले एमसीसी राष्ट्रको हित विपरीत रहेकाले थप व्याख्या आवश्यक रहेको बताउनुभयो। जस्ताको तस्तै एमसीसी पारित नगर्ने अर्थात् सम्झौताका असमान असन्तुलित र राष्ट्रहित विपरीतका प्रावधानहरूमा आवश्यक परिवर्तन एवं स्पष्ट गरिनुपर्ने हाम्रो पार्टीको पूर्वत अडान र निर्णयहरूमा हामी दृढ छौँ। अहिले पनि दृढ छौँ। हामीले प्रस्तुत गरेका सरोकारका विषयहरू व्याख्यात्मक घोषणा मार्फत प्रष्ट र ठोस रूपमा सम्बोधन गर्ने र उक्त व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग अनिवार्य रूपमा बन्ने गरी मात्र एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। एमसीसीको अङ्गका रूपमा संसदबाट पारित व्याख्यात्मक घोषणा अमेरिकाद्वारा अस्वीकार गरेको अवस्थामा एमसीसी सम्झौता लागू घोषणा अस्वीकार अवस्थामा सम्झौता सम्झौता यदि अमेरिकाद्वारा व्याख्यात्मक घोषणा अस्वीकार गरे सो घोषणा एमसीसीको अङ्ग नबन्ने र उक्त सम्झौता खारेज हुनेछ। यो विषय 5 दलीय गठबन्धनको निर्णय बनाउन हाम्रो पार्टीले पहल गर्ने समेत निर्णय गरेको छ। यसअघि बालुवाटारमा बसेको गठबन्धन बैठकले व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा र नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले अङ्गदानको घोषणा गर्नु भएको छ। स्वास्थ्य सेवा दिवस 2078 को अवसरमा आइतबार काठमाडौँमा आयोजित समारोहमा उहाँहरूले मरणोपरान्त आफ्नो अङ्गदान गर्ने घोषणा गर्नु भएको हो। कार्यक्रममा मन्त्री खतिवडाले आगामी चैत्रभित्र सबै नेपालीलाई कोभिड विरुद्धको खोप पूरा गर्ने बताउनुभयो। सो अवसरमा रु 1 लाख राशिको उत्कृष्ट स्वास्थ्यकर्मी पुरस्कार डाक्टर जितेन्द्र कणेललाई र 50,000 राशिको स्वास्थ्य सेवा पुरस्कार धनकला थापा, ओमराज आचार्य, रामप्रवेश शाह र योगेन्द्र कटेललाई प्रदान गरिएको थियो। त्यस्तै 10 जना स्वास्थ्य कर्मीलाई सम्मान गरिएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसीमा व्याख्यात्मक घोषणाको कुनै कानुनी अर्थ नरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथिको छलफलमा भाग लिँदै खनालले व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गर्ने कुराको समेत कुनै ग्यारेन्टी नरहेको र यसको कुनै कानुनी अर्थ नरहेको बताउनु भएको हो। खनालले सम्झौताको सम्पूर्ण बुदामाथि सार्वभौम संसदमा छलफल गर्ने वातावरण नबनाई पारित गर्न खोज्नु आपत्तिजनक रहेको समेत उल्लेख गर्नुभयो। सन्धि र सम्झौता सबै सांसदहरूले पढ्न र छलफल गर्न पाउनुपर्ने भन्दै उहाँले एमसीसीका हरेक सम्झौता सांसदहरूलाई वितरण गर्नुपर्ने धारणा राख्नुभयो। खनालले नेपाललाई प्राप्त हुने सहयोगको विपक्षमा आफूहरू नरहेको स्पष्ट पार्दै कुनै देशको सहयोगले नेपालको राष्ट्रहितलाई खलल पार्न नहुने तर्क गर्नुभयो। अहिले 195 वटा राज्यहरू छन्। त्यो 195 वटा देशहरूसँग नेपालले कसैलाई पनि
शत्रु ठानिरहेको छैन। हामी सबैलाई मित्र ठान्छौँ। हामी सबैसँग सरसहयोग गर्न चाहन्छौँ, सबैसँग सम्बन्ध राख्न चाहन्छौँ र अमेरिकासँग पनि हामीले 70 वर्षभन्दा लामो समयदेखि सरसहयोग गर्दै आएका छौँ। अमेरिकालाई हामीले उसले दिएको सहयोग लिँदैनौँ, हामीले कहिले भनेका छैनौँ, हामी लिन्छौँ। तर जुन सहयोग सम्मानका साथ दिइन्छ, जुन सहयोग समानताका साथ दिइन्छ, नेपालको सार्वभौमसत्तालाई, नेपालको स्वाभिमानलाई, नेपालको स्वतन्त्रतालाई सम्मान गरेर नेपाली जनताको एउटा समृद्धिका निम्ति अगाडि बढ्ने कुराहरूमा गरिने सहयोगलाई हामी जहिले पनि स्वागत गर्छौँ सभामुख महोदय। तर जुन ढङ्गले अहिले जस्तो खालको सम्झौता गरिएको छ, त्यो सम्झौतालाई शर्तले बेरिएको छ। त्यो शर्तले बेरिएको जुन सम्झौता हो, हामीलाई ती शर्तहरू मान्य छन्। जुन शर्तहरू राखिएको छ हामीलाई त्यो कुरा अमान्य छ। हामीलाई 50 करोड डलर अमान्य भएको होइन, हामीलाई 50 करोड होइन 1 खरब डलर दिए पनि हामी लिन्छौँ। हामीसँग थुप्रै प्रोजेक्टहरू छन्, हाम्रो देश विकास गर्नुपर्ने थुप्रै आवश्यकताहरू छन्। तर शर्तहरू राखेर नेपालको स्वाभिमानलाई तलमाथि पारेर कुनै पनि प्रकारको सहयोग दिन्छ भने हामीलाई 1 पैसा पनि चाहिँदैन सभामुख महोदय। त्यस्तै नेकपा एमालेका नेता भीम रावलले एमसीसी राष्ट्रघाती भएको भन्दै यसलाई संसदबाट पास गर्न नहुने बताउनु भयो। उहाँले एमसीसीले नेपालको स्वतन्त्रता, राष्ट्रियता र स्वाधीनतामा आघात पुग्ने उल्लेख गर्नुभयो। उहाँले एमसीसी सम्झौतालाई संसदबाट अस्वीकार गरियोस् भन्दै यसको विपक्षमा मतदान गर्न आह्वान समेत गर्नुभयो। प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसीसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भने नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भने सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसीसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसीए नेपाल एमसीसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसीसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसीएलाई नेपाललाई असीमित अधिकार दिने। त्यस्तै नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले एमसीसी सम्झौता संशोधन बिना अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले एमसीसीलाई सदनबाट पारित गरेर ऐनका रूपमा मान्यता दिए देशको सार्वभौममाथि प्रहार हुने बताउनुभयो। तर पछिल्लो समयमा चाहिँ सदनमा प्रस्तुत गरेर एक प्रकारले अनुमोदन गर्ने र ऐन बनाउने भन्ने प्रक्रियाबाट आएको हुनाले चाहिँ यसले एउटा गम्भीर प्रकारको बहस पैदा भयो, विवाद पैदा भयो। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ मुलुकको सार्वभौम अधिकार, एउटा परियोजनाको लागि मुलुकको सार्वभौम अधिकार नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानुनहरू निष्क्रिय हुने, सम्झौता हावी हुने, अमेरिकी एमसीसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौम अधिकार एमसीए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसीए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन् र त्यो त्यस्तै गरिकन चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको भनेर पनि अमेरिकी अधिकारीहरूले बोलिरहेको अवस्थामा यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। संशोधन गरेर विशुद्ध आर्थिक परियोजनाको रूपमा लैजान सकिन्छ भने यो अगाडि बढ्न सक्ने कुरा भयो। संशोधन नगरिकन हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले, नेकपा माओवादी केन्द्रले सुरुदेखि लगातार रूपले भन्दै आइरहेको अवस्था हो र यही क्रममा अब यो छलफलको प्रक्रियाको क्रममा सत्तामा रहेका, सरकारमा रहेका घटकहरू, नेकपा माओवादी केन्द्र लगायत अरू अन्य घटकहरूको बिचमा, नेपाली काङ्ग्रेस लगायत अन्य घटकहरूको बिचमा, 4 घटकहरूको बिचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा, एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ
यद्यपि त्यो घोषणा सबै आइसकेको सार्वजनिक भइसकेको त छैन, तर त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ। दलहरूको बिचमा सहमति भएको छ, घोषणा संशोधनलाई आकर्षित गर्ने गरेर घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतः यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घन्टा या 120 घन्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुनसक्छ। तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। गुरुङले नेपाल सरकारले ल्याएको संशोधनका बुदाहरू एमसिए कम्पनीले स्वीकार गर्छ कि गर्दैन भन्ने गम्भीर प्रश्न रहेको पनि धारणा राख्नुभयो। बैठकमा नेकपा एमालेका सांसदहरूले आफ्ना माग पूरा नभएको भन्दै रोस्टम घेराउ सहित नाराबाजी गरेका थिए। त्यसअघि बैठकमा अर्थमन्त्री जनार्दन शर्माले अमेरिकी सहयोग परियोजना एमसिसी माथिको छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले व्याख्यात्मक टिप्पणी सहित एमसिसी अनुमोदन गर्ने निर्णय गरेको छ। आइतबार बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टीको बैठकले उक्त निर्णय गरेको नेता दिननाथ शर्माले जानकारी दिनुभयो। नेता शर्माले संशोधन बिना अनुमोदन गर्न नसकिने आफूहरूको पहिलेदेखिकै अडान रहेकाले व्याख्यात्मक टिप्पणी सहित एमसिसी अनुमोदन गर्ने निर्णय भएको बताउनुभयो। संशोधन प्रस्तावमा हामीले जस्तो समाचारमा लाइनमा छौँ, जस्ताको जस्तै हामीले चाहिँ पास गर्न सक्दैनौँ भन्ने हामीले पहिलेदेखि नै भनेका हौँ। त्यसकारण देशमा चाहिँ अलिकति परिमार्जन गर्नको लागि अहिले गठबन्धनको बैठक हुँदैछ बालुवाटारमा। बालुवाटारको बैठकपछि यो चाहिँ परिमार्जनको एजेन्डा सबै टुङ्गो लागेको छैन, त्यसलाई टुङ्गो लगाउनको लागि अन्तिम टुङ्गोको लागि अहिले बैठक भनेको माओवादी केन्द्र लचक हो यो विषयमा। हामी चाहिँ संशोधन सहित पास गर्ने भनेर पहिलेदेखि भने जस्ताको तस्तै पास गर्न हुँदैन, जस्ताको तस्तै पास हुँदैन भन्ने हाम्रो जुन अडान हो यथावत। खुमलटारको बैठकपछि अध्यक्ष दाहाल प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफलका लागि बालुवाटार जानु भएको थियो। आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा एमसिसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची रहेको छ। गठबन्धन दलबीच औपचारिक साझेदारी बनेमा प्रस्ताव आइतबारकै बैठकबाट पारित गर्ने र त्यसपछि दफावार छलफल गरेर सके तत्कालै नसके सोमबार अनुमोदन गराउने तयारी प्रधानमन्त्रीले गर्नुभएको छ। माओवादी र एकीकृत समाजवादीले सम्झौताका केही बुदामा राखेका प्रश्नमा व्याख्यात्मक घोषणासहित सम्झौताबाट पारित गर्न उनीहरू सहमत भएका हुन्। बाँके जिल्लामा रहेको नेपाल रेडक्रस सोसाइटी शाखाको 40औं जिल्ला वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। सभाको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका वन वातावरण तथा भू संरक्षण मन्त्री एवं सभाका प्रमुख अतिथि सुरेन्द्र बहादुर हमालले मानवीय सेवामा सधैँ अग्रसर रहने नेपाल रेडक्रसको प्रशंसा गर्दै लुम्बिनी प्रदेशभरि निःशुल्क रगत उपलब्ध गराउनुका साथै बाँके जिल्लामा रक्त सञ्चार सेवाको भौतिक विकासका लागि प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी नेपाल रेडक्रस सोसाइटी बाँके शाखा अन्तर्गतका 17 उपशाखा मध्ये वार्षिक कार्य सम्पादन मूल्याङ्कनको आधारमा नेपाल रेडक्रस सोसाइटी कोहलपुर उपशाखालाई उत्कृष्ट उपशाखा सेवा पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी बाँके शाखाका मन्त्री अजिज अहमद सिद्दिकीले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष 77-78 मा 4,36,854 जना लाभान्वित भएको कुरा सभा समक्ष प्रस्तुत गर्नु भएको थियो। साथै आगामी आर्थिक वर्ष 79-80 का लागि प्रस्तावित कार्यक्रम प्रस्तुत गर्नु भएको थियो भने कोषा अध्यक्ष राकेश बहादुर श्रीवास्तवले आर्थिक प्रतिवेदन र आगामी आर्थिक वर्ष 79-80 का लागि 3,03,06,198 रुपैयाँको प्रस्तावित बजेट प्रस्तुत गर्नु भएको थियो। नेपाल रेडक्रस सोसाइटी जानकी उपशाखाको आतिथ्यतामा सम्पन्न सभामा जानकी उपशाखाको दैनिक मानवीय र प्रशासनिक कार्य सञ्चालन गर्नका लागि जानकी गाउँपालिका वडा नम्बर 5 र 6 ले संयुक्त रूपमा भवन हस्तान्तरण गरेका छन्। नेपाल रेडक्रस सोसाइटी बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाको अध्यक्षतामा सम्पन्न बन्द सत्रमा 17 वटा उपशाखाका प्रतिनिधिहरूले मन्त्री र कोषाध्यक्षको प्रतिवेदनमाथि छलफल गरी पारित गरेका थिए। पीसीआर परीक्षणमा 3 र एन्टिजेन परीक्षणमा 1 जना गरी 4 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। भेरी अस्पतालको पीसीआर ल्याबमा 3 जनामा भाइरस संक्रमण देखिएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो।
यस्तै जमुनाहा नाकामा 331 जनामा एन्टिजेन परीक्षण गर्दा 1 जनामा भाइरस संक्रमण देखिएको हो। संक्रमण पुष्टि भएका सबै जिल्ला बाहिरका हुन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,928 पुगेको छ। यस्तै थप 4 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,562 पुगेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। न्याय सम्बन्धीको आधारभूत मान्यतालाई आत्मसात गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। न्यायपूर्ण समाज निर्माणमा समर्पित हुन आग्रह। व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनको पक्षमा उभिने एकीकृत समाजवादीको निर्णय। एमसीसी राष्ट्रको हित विपरीत रहेकाले यसमा थप व्याख्या आवश्यक रहेको भनाई। आगामी चैत्र 23 मा नेपाल बार एसोसिएसनको निर्वाचन हुँदै कानुन व्यवसायी संस्थाले भाग लिने जानकारी। युक्रेनमाथि रुसको आक्रमण जारी। कम्तीमा 64 सर्वसाधारण मारिएको संयुक्त राष्ट्र संघको भनाई। र 24 वर्षपछि पाकिस्तान पुग्यो अस्ट्रेलियन क्रिकेट टिम। राष्ट्रपति र प्रधानमन्त्रीले पाउने सुरक्षा खेलाडीले पाउने। विश्राम पश्चात अब बाँकी समाचार। नेपाल बार एसोसिएसनको आगामी चैत्र 23 गते हुने निर्वाचनमा नेपाल कानुन व्यवसायी संस्थाले भाग लिने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संस्थाले नेपाल बारलाई स्वच्छ निष्पक्ष र सक्षम न्याय प्रणालीको मान्यतामा अकण्टक क्रियाशील रहन सक्ने नेतृत्व दिने जानकारी दिएको हो। कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा संस्थाका अध्यक्ष विष्णु प्रसाद भट्टराईले जनतामा निहित रहने मान्यता, सदाचार, सुशासन जस्ता विषयहरूलाई सशक्त बनाउने, सशक्त ढङ्गले स्थापित गर्ने गराउने विधिको शासनको मान्यतालाई जीवन्त राख्न आफूहरू लागि पर्ने बताउनुभयो। उहाँले जनताले न्याय पाउन नसकेको भन्दै न्यायाधीशहरू नै असफलताको बाटोमा बढेको टिप्पणी गर्नुभयो। उहाँले न्यायालयमा पटक पटक महाअभियोगहरू राजनीतिक शक्तिहरूले लगाएको बताउनुभयो। वर्तमान सरकार 2078 सालको असारमा सर्वोच्चको परमादेशले बनेको भन्दै प्रधान न्यायाधीशले भाग खोज्दा महाअभियोगको लगाइएको उहाँको भनाइ छ। यो न्याय प्रणालीको असक्षमता होइन कि यो न्याय प्रणालीलाई सञ्चालन गर्छु भनेर हिँडेका शक्तिहरूको हैसियत उदाङ्गो भएको हो, जसमा नेपाल बार एसोसिएसनले नेपाली जनतालाई विधिको शासन दिलाउनमा गरेको असक्षमता र राजनीतिक दलहरूको भातृ संगठनको रूपमा काम गरेको नतिजा हो। र यसको अर्को कुरा, हालाकि अब यही अहिले अघिल्लो अनुच्छेदमा मैले निवेदन गरेकै कुरालाई व्याख्या गर्ने हो भने धेरै लामो समय जान सक्छौँ, म छोट्याउँदैछु। अब न्याय प्रणालीका नायकहरू, कार्यपालिकाका नायकहरूबाट नियुक्ति हुने संवैधानिक प्रावधानहरू, संवैधानिक परिषद संविधानको धारा 284, धारा 292 को संसदीय सुनवाईको व्यवस्थाले न्यायपालिका राजनीतिक शक्ति केन्द्र, राजनीतिक दलको निर्णायकत्वबाट अछुत रहन नसकेको यथार्थ हो। संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि न्यायपालिकाको प्रमुखलाई संवैधानिक परिषदमा राख्ने, संवैधानिक परिषदबाट नियुक्ति भएको व्यक्तिले त्यसको विपक्षमा मुद्दा चल्यो भने संविधानको धारा 137 ले संवैधानिक इजलासबाट हेर्ने, मै नियुक्ति गर्ने, कमिटीमा बस्ने, मै मुद्दा छिन्ने प्रधान न्यायाधीश हुने। कसले बनाएको? यो संविधान बनाउने को? यिनै अहिलेका पार्टीभित्र एमसीसी विरोध गर्ने, संसदभित्र एमसीसी टेबल गर्ने, बाहिर निस्केर आफ्ना दलका गठबन्धनका युवाहरूलाई नेपाल प्रहरीलाई ढुङ्गा हानेर आगो बाल्न लगाउने यिनै राजनीतिक चरित्रले बनाएको संविधान होइन। संस्थाका महासचिव तथा वरिष्ठ अधिवक्ता राजु बस्नेतले न्यायपालिका, कार्यपालिकाहरू नै राजनीतिक भागमण्डलमा लिप्त रहेको आरोप लगाउनुभयो। त्यस्तै अधिवक्ता ठाकुर प्रसाद आचार्यले नेपाल बारको आसन्न चुनावलाई लिएर आजको कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
मधेसी आयोगका सदस्यहरूले एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन समक्ष आफ्नो प्रगति प्रतिवेदन बुझाएका छन्। प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख अमिक शेरचनले मधेसी आयोगले मधेसमा मात्र मधेसी भएको बुझ्नु हुँदैन भन्ने बताउनु भएको छ। मधेसी आयोगका सदस्य विजय गुप्ता र नेडुदेवी शाहले लुम्बिनी प्रदेश कार्यालयमा एक औपचारिक कार्यक्रम गरी लुम्बिनीमा प्रदेश प्रमुख अमिक शेरचन राईले आयोगको वार्षिक प्रतिवेदन पेश गरेका छन्। मधेसी आयोगका प्रतिनिधि रेणुदेवी शाहका अनुसार नेपालको संविधानले विभिन्न राष्ट्रिय रूपमा संवैधानिक आयोगहरूको अवस्था अनुसार व्यवस्था सोही अनुसार प्रतिवेदन पेश गरेको बताउनुभयो। त्यस्तै प्रतिवेदनमा पेश गर्ने क्रममा विजय गुप्ता मधेसी आयोगले मधेसमा बढ्दै गएको विभेद र अन्धविश्वास र अशिक्षाले गर्दा मधेसी जनताको बिग्रदै गएको अवस्थालाई माथि उठाउन निमित्त निरन्तर काम गर्दै आएको जिकिर गर्नुभयो। बाँकेलाई चैत्र मसान्तसम्म साक्षरता जिल्ला घोषणा गर्नको लागि सरकारवाला निकाय सहमत भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरले समुन्नत नेपाल काठमाडौँ संघको सहकार्यमा शिक्षा विकास तथा समन्वय इकाइ बाँकेको आयोजनामा सम्पन्न कार्यक्रमका सहभागीले सो कुरामा सहमत जनाएका हुन्। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका शिक्षा निर्देशक मनोज गैरेले लुम्बिनी प्रदेशलाई चालु आर्थिक वर्षभित्रै साक्षर प्रदेश घोषणा गर्ने तयारी अघि बढाइएकोले बाँके र कपिलवस्तुका कारण केही प्रभावित भएको भए पनि बाँकेमा भएको तयारीले आशा लाग्दो नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरका महानिर्देशक चुडामणि पौडेलले सामाजिक जागरणका लागि स्थानीय तह जिम्मेवार भएर साक्षर नागरिक बनाउनका लागि शिक्षाको क्षेत्रमा लगानी गर्न आवश्यक रहेको औल्याउनु भएको छ। 8 वटा पालिका रहेको बाँकेमा नरैनापुर, डुडुवा र नेपालगञ्ज उपमहानगरमा मात्र साक्षर पालिका घोषणा हुन बाँकी रहेका छन्। नेपाली कांग्रेस बाँकेको सभापति पदका लागि 3 जना बीच प्रतिस्पर्धा हुने भएको छ। यही फागुन 19 गते हुन लागेको निर्वाचनका लागि सभापति पदमा नारायण प्रसाद गौडेल, बादशाह कुर्मी र सुरेन्द्र बहादुर हमाल बीच प्रतिस्पर्धा हुने भएको हो। लुम्बिनी प्रदेशका वन वातावरण तथा भू संरक्षण मन्त्री समेत रहनुभएका हमाल बाँके क्षेत्र नम्बर 2 का महाधिवेशन प्रतिनिधि हुन्। यस्तै संविधान सभा सदस्य रहेका नेता कुर्मी क्षेत्र नम्बर 3 बाट महाधिवेशनमा प्रतिनिधि चुनिएर सभापतिको प्रतिस्पर्धामा उत्रिनु भएको छ। यसैगरी कांग्रेस बाँकेका वर्तमान जिल्ला सदस्य तथा पूर्व क्षेत्रीय सभापति रहेका गौडेल क्षेत्र नम्बर 1 बाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर सभापतिको उम्मेद्वार बन्नु भएको हो। कांग्रेसको विधान अनुसार जिल्ला सभापतिको उम्मेद्वार बन्नका लागि महाधिवेशन प्रतिनिधि अनिवार्य निर्वाचित हुनुपर्ने व्यवस्था रहेको छ। बाँकेको खजुरा गाउँपालिकाले सुरक्षित आवास बनाइदिएपछि विपन्न तथा मजदुरी गरी जीविकोपार्जन गर्दै आएका सर्वसाधारणको मुहारमा खुसी छाएको छ। घर पाइएला भन्ने सोचेका पनि थिएनौं, पक्की घरमा बस्न पाइयो, दिनभर मजदुरी गरेर पनि साँझ आफ्नै घरमा सुत्न पाइयो, गाउँपालिकाले बनाइदिएको घरमा बस्दै आएका प्रेम चौधरीले बताउनुभयो। अब आफ्नै घरमा बसेर दुःख सुखको जीवन बिताउन पाइने भयो। गाउँपालिकाले बनाइदिएको घरमा बस्दै आएका प्रेम जस्ता 16 परिवारमा सुरक्षित आवास पाएपछि यति बेला खुसियाली छाएको छ। गाउँपालिकाले 2 कोठा, 1 भान्सा र एउटा बरन्डा भएको चिटिक्कको घर बनाएर दिएपछि विपन्न परिवारमा खुसियाली छाएको हो। खजुरा गाउँपालिकाले तराई समृद्धि कार्यक्रम अन्तर्गत खजुरा 3 बी बोरिङ गाउँमा विपन्नका लागि सामूहिक आवास बनाइदिएको छ। 1 बिघा जमिनमा 21 घर बनेका छन्। 16 घर परिवारले घरमा बस्न सुरु गरिसकेका छन्। घरमा बस्नका लागि गाउँपालिकाले पालिकाभित्र रहेका घरविहीन विपन्नको निवेदन माग गरी त्यही निवेदनका आधारमा घरवास नभएका व्यक्तिलाई सामूहिक आवासमा राखेको गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षेपतिले बताउनु भएको छ। गाउँपालिकामा रहेका घरविहीन मानिसलाई सामूहिक आवासमा राख्ने र सकेसम्म पालिकाभित्र तथा नभए अन्यत्र मजदुरी गरी पनि साँझमा सुरक्षित तरिकाले बस्न पाउने व्यवस्था मिलाइएको छ। राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम आम औषधि सेवन अभियान यस वर्ष पनि बाँकेमा सञ्चालन गरिने भएको छ। हात्तीपाइले रोगको अत्यन्त जोखिममा रहेको बाँकेमा विगतका केही वर्ष यता नियमित आम औषधि सेवन गराउने अभियान सञ्चालन गरिने भएको हो। सो अभियान सफल बनाउनका लागि बाँकेको डुडुवा गाउँपालिकाले शनिबार पालिका स्तरीय योजना तर्जुमा गोष्ठी सम्पन्न गरेको छ। कार्यक्रममा यस वर्ष डुडुवामा 100% मानिसलाई औषधि सेवन गराउन समुदायमा सचेतना, गाउँका अगुवाहरूको उपस्थिति, जनशक्तिको परिचालन, औषधि खुवाउने समयको निर्धारण, अनुगमन लगायतका बुँदालाई समावेश गरी विशेष रणनीति निर्माण गरिएको हो।
औषधि सेवन कार्यक्रमलाई सफल बनाउन निर्माण गरिएको रणनीति अनुसार कार्ययोजनालाई कार्यान्वयन गरिने गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख धनबहादुर बुढाले जानकारी दिनुभयो। उहाँले डुडुवामा यही फागुन 28 गतिदेखि अभियान सञ्चालन गर्न लागि बताउनु भएको छ। एक हप्तासम्म सञ्चालन गरिने अभियानमा 65 जना स्वास्थ्यकर्मी, 59 जना महिला स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरिने पालिकाको तयारी रहेको छ। बाँकीलाई पूर्ण विद्युतीकरण जिल्ला घोषणाको तयारी गरिएको छ। जिल्लाका 95% घरधुरीमा विद्युतको पहुँच नभएपछि जिल्लालाई पूर्ण विद्युतीकरण जिल्ला घोषणा तयारी गरिएको नेपालगञ्ज वितरण केन्द्रका प्रमुख दिवाकर प्याकुरेले बताउनुभयो। उहाँले बाँकेका 56,896 घरधुरीले विद्युतीय जडान गरेको बताउनु भएको छ। नरेनापुर गाउँपालिका बाहेक अन्य पालिकाका सबै घरधुरीमा विद्युतीयकरण भइसकेको उहाँले बताउनुभयो। बाँकेका 95% नागरिकमा विद्युतीय सेवा पुगेको छ। नरेनापुरका केही गाउँ बाँकी भएका कारण पूर्ण विद्युतीयकरण घोषणा गर्न नसकेको उहाँको भनाइ छ। 2 महिनाभित्र नरेनापुर गाउँपालिकाका सबै घरमा विद्युतीय सेवा पुर्याउने लक्ष्य भएको उहाँले बताउनुभयो। भारतबाट विद्युतीय आपूर्ति घटाउँदै लगेको बताउनु भएको छ। सुक्खा सिजनमा मात्र भारतबाट विद्युतको ल्याएको बताउँदै उहाँले फागुनमा भारतीय विद्युत प्रयोगमा नआएको बताउनुभयो। माघमा अति चिसो भएका कारण भारतबाट विद्युत ल्याएको उहाँले बताउनुभयो। फागुनमा 1 युनिट पनि भारतीय विद्युतको प्रयोग भएको छैन, वितरण प्रमुख प्याकुरेले बताउनु भएको छ। नेपालगञ्ज कोहलपुर सडक क्षेत्रमा 14 सरकारी कार्यालयले जग्गा अतिक्रमण गरी संरचना बनाइएको पाइएको छ। सडक डिभिजन नेपालगञ्जका प्रमुख होम बहादुर एसीका अनुसार अतिक्रमण गर्ने सरकारी कार्यालयहरूमा सडक मिचेर संरचना बनाउनेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, आन्तरिक राजस्व, खाद्य तथा व्यापार कम्पनी, कर्णाली प्रदेश प्रहरी, संघीय प्रहरी इकाइ लगायत रहेका छन्। त्यस्तै 35 वटा संघ-संस्था, 5 वटा धार्मिक स्थलले पनि सडक क्षेत्रमै संरचना निर्माण गरेका छन्। राजपत्रमा नेपालगञ्ज कोहलपुरको रत्न राजमार्ग अन्तर्गत जमुनाहादेखि कोहलपुरसम्मको 23 किलोमिटर सडक 31 मिटर चौडा बनाइने उल्लेख छ। तर 2069 असोज 4 मा मन्त्री परिषद बैठकले अतिक्रमण तथा कब्जा गर्नेलाई संरक्षण गर्दै 25 मिटरभित्र निर्माण गरिएका संरचना मात्र भत्काउन भनेको थियो। त्यति बेला राजमार्ग विस्तार गर्दा 31 मिटरभित्र पर्ने सबै संरचना नभत्काइएको, तर त्यस यता लगातार अतिक्रमण बढिरहँदा राजमार्ग सानो भई दुर्घटना बढेपछि अतिक्रमित संरचना हटाउने पुनर्निर्णय भएको हो। अखिल नेपाल महिला संघ वडा नम्बर 10 वडा कमिटीको आयोजनामा आदर्श नगर टोल कमिटी गठन गरिएको छ। कार्यक्रममा अखिल नेपाल महिला संघ केन्द्रीय सदस्य असरी पोखरेलले महिला संगठित हुँदै राजनीतिमा सक्रिय हुनुपर्ने बताउँदै आगामी चुनावमा महिलाले सक्रिय भूमिका खेल्न आग्रह गर्नुभयो। यसैगरी अखिल नेपाल महिला संघ जिल्ला सदस्य मधु भुसालले आगामी वैशाख 30 गते हुने चुनावमा गाउँ र टोलबाट जागरुक भई नेकपा एमालेलाई जिताउन महिला पुरुष सबैले भूमिका खेल्नुपर्ने बताउनुभयो। नेकपा एमालेको भातृ संगठन अखिल नेपाल महिला संघ वडा नम्बर 10 आदर्श नगरमा वर्षा शाहीको अध्यक्षतामा 13 जनाको अखिल नेपाल महिला संघ टोली कमिटी गठन गरिएको छ। नेपालगञ्ज नाकाबाट सशस्त्र प्रहरीले लाखौं रुपैयाँ बराबरको अवैध कपडा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेबाट सशस्त्र प्रहरी सहायक निरीक्षक तीर्थ भाटको कमान्डमा गएको टोलीले आइतबार बिहान 4 बजे नेपालगञ्ज 15 पिप्रा हावा नाकाबाट अवैध सामग्री बरामद गरेको सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेले जानकारी दिएको छ। ठूलो परिमाणमा लाखौं रुपैयाँ बराबरको रत्ता कपडा भारतबाट भन्सार छली गरी नेपालगञ्ज ल्याउँदै गरेको विशेष सूचनाका आधारमा सशस्त्र प्रहरी सहायक निरीक्षक भाटको कमान्डमा गएको टोलीले 2,72,380 रुपैयाँ बराबरका अवैध कपडा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएका सबै अवैध कपडालाई आवश्यक कारबाहीका लागि नेपालगञ्ज भन्सार कार्यालय बुझाएको सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेले जानकारी दिएको छ। अब खेल समाचार। अस्ट्रेलियाको राष्ट्रिय क्रिकेट टोली 24 वर्षपछि पाकिस्तान पुगेको छ। प्याट कमिन्सको कप्तानी अस्ट्रेलियन टोली आज इस्लामाबाद पुगेको हो। सुरक्षाको कारण देखाउँदै विभिन्न देशका टिमले पाकिस्तानमा खेल्न अस्वीकार गरिरहेको अवस्थामा अस्ट्रेलियन टिमको पाकिस्तान भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अस्ट्रेलियाको टोलीले पछिल्लो पटक सन् 1998-99 मा पाकिस्तानको भ्रमण गरेको थियो। सन् 2009 मा श्रीलङ्कन टिमको बसमा आक्रमणपछि अन्य देशहरूले पाकिस्तान भ्रमण गर्न अस्वीकार गर्दै आएका छन्।
5 वर्ष अघि पनि अस्ट्रेलियन टिमले पाकिस्तान भ्रमणको तयारी गरेको थियो, तर लाहोर स्थित चर्चमा आत्मघाती बम विस्फोट भएपछि उक्त भ्रमण रद्द भएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। न्याय सम्बन्धीको आधारभूत मान्यतालाई आत्मसात गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। न्यायपूर्ण समाज निर्माणमा समर्पित हुन आग्रह। व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनको पक्षमा उभिने एकीकृत समाजवादीको निर्णय। एमसीसी राष्ट्रको हित विपरीत रहेकाले यसमा थप व्याख्या आवश्यक रहेको भनाई। आगामी चैत्र 23 मा नेपाल बार एसोसिएसनको निर्वाचन हुँदै कानुन व्यवसायी संस्थाले भाग लिने जानकारी। युक्रेनमाथि रुसको आक्रमण जारी। कम्तीमा 64 सर्वसाधारण मारिएको संयुक्त राष्ट्र सङ्घको भनाई। र 24 वर्षपछि पाकिस्तान पुग्यो अस्ट्रेलियन क्रिकेट टिम। राष्ट्रपति र प्रधानमन्त्रीले पाउने सुरक्षा खेलाडीले पाउने। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।